गत स्थानीय निर्वाचनमा सत्ता गठबन्धनका शीर्ष नेतृत्व मिले पनि अन्य नेता तथा कार्यकर्तालाई मिलाउन दलहरूलाई सकस परेको थियो। फलस्वरूप गठबन्धनमा इमानदारीता नदेखिएको भन्दै दलहरूबीच आरोप प्रत्यारोपकै श्रृङ्खला चलेको थियो। सिट बाँडफाँडमा निकै सकस परे पनि पछिल्लो समय गठबन्धनका नेता कार्यकर्ताबाट हुन सक्ने असहयोगमा सबै दल सचेत देखिएका छन्। मंगलबार ललितपुर जिल्लाका प्रतिनिधि तथा प्रदेशसभा उम्मेद्वारहरूको परिचयात्मक कार्यक्रम तथा शीर्ष नेतृत्वद्वारा प्रशिक्षण कार्यक्रममा त्यस्तै देखियो। उम्मेद्वारहरू सबैले वाम लोकतान्त्रिक गठबन्धनको विगतदेखि वर्तमान कोट्याउँदै मलजल गर्ने प्रयास गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तोकेरै काङ्ग्रेस नेता कार्यकर्तालाई भने, गत स्थानीय निर्वाचनमा हामी सबै मिलेर काङ्ग्रेसलाई पहिलो पार्टी बनाइदियौँ, अब यो निर्वाचनमा माओवादीलाई इमानदारीतापूर्वक मतदान गर्नुहोस् र नेपाली काङ्ग्रेसलाई सबभन्दा ठुलो पार्टी बनाउन सहयोग त हामी सबै मिलेर गर्यौँ नि त। अनि अहिले नेपाली काङ्ग्रेसका कोही नेता साथीले हँसी अथौडामा कलममा कसरी हाल्ने भन्न मिल्छ? खुसी भएर हाल्न पऱ्यो नि र हँसी अथौडा नै रुखमा खुसी भएर हाल्न पऱ्यो। यो जिम्मेवारी भनेर हाल्न पऱ्यो नि, मनैदेखि रमाएर हाल्न पऱ्यो। अब भोट पनि हाल्नु छ, रमाएर हाल्न पऱ्यो नि। दाहालले यसो बताइरहँदा त्यही मञ्चमा थिए प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा। सार्वजनिक मञ्चमा धेरै लामो नबोल्ने देउवाले मङ्गलबार गठबन्धनको आवश्यकता, ओली सरकारको कमजोरी र चुनावी रणनीतिबारे लामै भाषण गरे। केही बेर अघि मात्र दाहालले काङ्ग्रेसले इमानदारीता नदेखाएको भन्ने प्रसङ्गको खण्डन गर्दै सबै नेता कार्यकर्तालाई गठबन्धनका सम्बन्धित चुनाव चिन्हहरूमा मत हाल्न आग्रह गरे। यस बारेमा यो देशलाई यही तरिकाले अगाडि बढाउँछ खण्डमा मेलमिलाप गरेको खण्डमा अब निर्वाचन नजिकिएसँगै सत्तारूढ गठबन्धनले नेता कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई तीव्रता दिएको छ। नेकपा माओवादी केन्द्र तथा एकीकृत समाजवादीलाई गत स्थानीय निर्वाचनमा जस्तो काङ्ग्रेसी मत पाइँदैन कि भन्ने डर रहेको मङ्गलबारको कार्यक्रमले स्पष्ट देखाएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथमा सुजन चालिसेको रिपोर्ट।